हार्दिक नमस्कार। आदरणीय अग्रस्रष्टा दुर्गादेवी नेपालको बगेको खोला संस्मरणात्मक कृतिको क्रमबद्ध वाचनका क्रममा 12औं नम्बरमा आइपुगेकी छु। 12औं शीर्षक मेरो विवाह रहेको छ। यो अलि लामो पाठ रहेको छ, म वाचन गर्छु। मेरो विवाह। म 9 वर्षकी मात्र थिएँ। एक दिन हाम्रा घरमा एकजना मानिस आए। ती को मानिस हुन्? मैले मेरी आमासँग जिज्ञासा राखेकी थिएँ। त सानो मानिसलाई के को खोजी निधि चाहियो? मेरी आमाले मलाई अलि ठुलो स्वरमा भन्नुभयो। म चुप लागेँ। पछि मेरा भाउजूहरू र दिदीहरूका बीच चर्चा भएको मैले पनि सुने। ती मानिस त धनकुट्टाको चुङवाङबाट आएका ज्योतिषी बाजे रहेछन्। तिनी त केटी खोज्दै हिँडेका रहेछन्। म भन्दा माथिका 2 जना दिदीहरू, मैना दिदी र सानी केटी दिदीको बिहे गर्न बाँकी थियो। तिनले मेरा दिदीहरूलाई पनि हेरेर गएछन्। त्यसै वर्ष मेरी मैना दिदीको बरालसँग बिहे भयो। त्यसको अर्को वर्ष सानी केटी दिदीको पनि आचार्यसँग बिहे भयो। अर्थात् ती ज्योतिषी बाजे फर्केको 2 वर्ष भइसकेको थियो। म पनि 10 वर्ष पुगेर 11 वर्ष लागेकी थिएँ। तिनै ज्योतिषी बाजे फेरि पनि हाम्रा घरमा आए। उनीसँग मेरी आमाको कुराकानी भएको थियो। ज्योतिषी बाजेको खानपान सकिएपछि मलाई मेरी आमाले ल्वाङ सुपारी लिएर आइज भन्नुभयो। आमाको आज्ञा सिरोपर त छँदै थियो, तर अब म कसरी अपरिचित मानिसका अघिल्तिर जाने भन्ने समस्या मेरा अघि आइपरेको थियो। तर म सक्दिनँ, म जान्न जस्ता नकारात्मक जवाफ हामीले हाम्रा आमाबाका अगाडि राख्ने त्यो जमाना थिएन। आफ्ना मातापिताले भनिसकेपछि ती वाक्य हाम्रा लागि ढुङ्गाका अक्षर जस्तै बलिया हुन्थे र तिनको हामीले जसरी पनि पालना गर्नुपर्ने हुन्थ्यो। त्यसैले आमाको आदेश त मैले पालना गर्नु नै पर्ने थियो। तर ती मानिसका अघिल्तिर कसरी जाने भन्ने मात्र मेरो समस्या थियो। त्यसैले मैले एउटा रातो मजेत्रो ओढेर आधा मुख छोपेँ अनि ल्वाङ सुपारी लिएर आमाबा र ती ज्योतिषी बाजे बसेका ठाउँमा गएँ। मलाई लाज र डर लागेको थियो। त्यसैले मैले त्यहाँ कसैको मुख पनि नहेरी टेबुलमा ल्वाङ सुपारीको रिकापी राखेर फनक्क फर्केँ। एकैछिनमा सुकुमेल लिएर आइज भन्ने फेरि आमाको आदेश आयो। मैले पनि पहिलेकै जसरी लगिदिएँ। त्यति बेला ज्योतिषी बाजेद्वारा मलाई वधुका रूपमा ठहर गर्नका लागि त्यहाँ बोलाइएको रहेछ। तपाईँकी कान्छी छोरी मेरा छोरालाई दिनुहोस्, ज्योतिषी बाजेले भनेछन्। हुँदैन, म मेरी कान्छी छोरी जस्तसलाई दिन्न। मैले बडो सुख शैलमा माया गरेर हुर्काएकी मेरी काखकी कान्छी छोरीलाई अहिलेसम्म मैले केही काम पनि लगाएकी छैन। झ्यालमा बसेर जीवन बिताउने ठाउँमा मात्र उसलाई दिन्छु, मेरी आमाले भन्नुभएछ। ज्योतिषी बाजेसँगका कुराकानीमा मेरी आमाले उनका 4 जना पत्नीहरू छन् भन्ने पनि थाहा पाइसक्नु भएको रहेछ। तपाईँका 3-4 जना पत्नीका गोडा मिच्न पनि मेरी कान्छी छोरीले सक्दिन। कोदालो खन्न, भाँडा माझ्न पनि सक्दिन। भइगयो, यस्ता कुरा नगर्नुहोस्, मेरी आमाले भन्नुभएछ। त्यस्तो केही गर्नु पर्दैन। तपाईँकी छोरीलाई झ्यालमा बसेर खान पुग्छ। मेरा घरमा नोकर चाकरको कमी छैन। 4वटी सासूको खुट्टा मिच्नु पनि पर्दैन। एउटी सासूको मात्रै चाकर गर्नुपर्छ हजुर, ज्योतिषी बाजेले भनेछन्। मेरो छोरो सुनको टुक्रा हो। मेरा घरमा सुनको लिस्नु छ। मलाई त्यो लिस्नुमा टेक्ने लक्ष्मीका रूपमा हजुरकी छोरी चाहिएको हो हजुर, ज्योतिषी बाजेले पुनः भनेछन्। तर मेरी आमाले मान्नु भएन। त्यस बखत आमाको र ज्योतिषी बाजेका बीचको कुरा, म 10 वर्षकी कान्छी नानीलाई के थाहा र म त खेल्नमा मस्त थिएँ। मलाई सोक्न सुर्ता भोक्न भक्कारी जस्तै थियो। मलाई थोरै खानु पर्थ्यो, मिठो खानु पर्थ्यो, दिनभरि खेलेर बिताउनु पर्थ्यो। मेरा दिदीहरू बाख्रा चराउन गएका ठाउँमा म पनि कहिलेकाहीँ भागेर जान्थेँ। त्यसबेला मेरी मैना दिदी र दिदीका साथीहरू भएर पुतली खेल्थे। झुम्राका पुतली बनाइएका हुन्थे। दिदीहरूले पुतलीको बिहा गर्थे। दिदी र दिदीका साथीहरू त्यस्तो बिहेमा बेहुला पक्ष र बेहुली पक्ष भिन्नै बन्थे। त्यस्तै एकपटक पुतलीको बिहाको खेलमा दिदी र म बेहुली पक्ष र दिदीका साथीहरू बेहुला पक्ष भएका थियौँ। बेहुला पक्षकाहरू बेहुली लिन आउने भनेर हामी बेहुली पक्षकाहरू निकै व्यस्त थियौँ। जन्ती आउने भनेर हामीले धुसुरका पत्ता टिपेर, दमकनेका सिन्काले दुना टप्परी गाँसेर, धुलो माटोको दाल भात अचार बनाएर राखेका थियौँ। यत्तिकैमा बेहुला लिएर जन्ती आइपुगे। हामीले पनि बेहुला बेहुली जग्गेमा राखेर टिकाटाला गऱ्यौँ। उनीहरूले कपडाकै डोली बनाएर झुम्राको बेहुलालाई बोकेर ल्याएका थिए। बिहेको भतेर सकेपछि बेहुली अन्माउने तर्खर भयो। बेहुली डोलीमा हाल्ने बेलामा बेहुलीलाई डोलीमा हालेर म अन्माउँछु भनेर म अघि सर्दै मेरी दिदीले बेहुलीलाई डोलीमा हालिहाल्नुभयो। अब मैले बेहुली अन्माउन नपाएका कारण म रुन थालेँ। उता जन्तीले पत्ताको पे बाजा बजाउँदै बेहुली लिएर गए। म चाहिँ रुदा गरेँ। दिदीहरूलाई म रोएपछि निकै कठिन भयो। बहिनी रुवाएको कुरा आमाले थाहा पाउनुभयो भने दिदीहरूको सातो लिने कुराले पनि उहाँहरू निकै डराउनु भएको थियो। त्यसैले मेरा दिदीहरूले मलाई किसिमले फकाउनु भयो। अर्को पल्टको बिहेमा तँलाई नै बेहुलीकी आमा बनाउला भन्नुभयो। त्यसपछि मात्र बल्ल बल्ल म फकिएकी थिएँ। पुलपुलिएकी मलाई सानो कुराले पनि धेरै चित्त दुखाउँथ्यो। म छिट्टै चित्त दुखाउने र रुने स्वभावकी थिएँ। त्यसै ताका एकपटकको कुरा मेरा सम्झनामा आउँछ। कान्छा दाजु विराटनगरबाट पहाड घर लिम्बामा आउनुभएको थियो। एक दिन आमा र कान्छा दाजु बीच मेरै बारेमा चर्चा भइरहेको थियो। आमा, कान्छी नानी पनि अब त ठुली भइन्, अब यिनको पनि बिहे गर्नुपर्छ। कान्छा दाजुले आमासँग भन्नुभएको थियो। दुःख नहुने, सुख पाउने ठाउँबाट र धनीले माग्न आए भने मात्र कान्छी नानीलाई दिन्छु, आमाले भन्नुभएको थियो। त्यस्तो को आउला र? कान्छा दाजुले भन्नुभएको थियो।
मेरी छोरी राजाको छोरालाई दिन्छु। मेरी आमाले भन्नुभएको थियो, आमा राजा त छेत्री मात्रै हुन्छ। कान्छा दाजुले हाँस्दै भन्नुभएको थियो, मेरी कान्छी छोरीले सुख पाउँछ भने छेत्रीकै छोरालाई भए पनि दिन्छु। मेरी आमाले जवाब दिनुभएको थियो, यस्ता सबै कुरा बुझ्ने मेरो त्यो उमेर थिएन, तर पनि मेरै विषयमा गरिएको कुराकानी मैले सुनेकी थिएँ। त्यसवखत आफूभन्दा ठुला मानिस बसेका ठाउँमा घरका केटाकेटी र बुहारीहरूले जानु हुँदैन थियो। त्यसैले त्यस दिनको त्यो आमा र दाजुका बीचको कुराकानी पनि मैले उहाँहरू दुवैले मलाई नदेख्ने ठाउँबाट सुनेकी थिएँ। मलाई आमाले त्यत्तिको माया गर्नुहुन्थ्यो, तर पनि ठुलाबडा बसेको ठाउँमा गएर उभियो भने लपस्तरी लाज हुँदैन यसरी कुरा सुन्न भन्नुहुन्थ्यो। त्यसैले आमा बा वा दाजुहरू बसेर कुराकानी भएका ठाउँमा जान मलाई डर लाग्थ्यो। त्यसैले त्यस दिन मेरा बारे भएको कुराकानी सुन्दा पनि म उहाँहरू सामुन्ने थिइनँ। मलाई दाजुहरूले पनि धुमधाम माया गर्नुहुन्थ्यो। आमाद्वारा अतिशय माया गरिएकी हुनाले पनि दाजुहरूले धेरै माया गर्नुहुन्थ्यो। त्यसैले दाजु भाउजूहरू दिदीहरू सबैकी म कान्छी नानी थिएँ। कहिलेकाहीँ कसैले मलाई कान्छी नानी नभनेर ए कान्छी भनेर अल्ठुलो स्वरमा बोलायो भने मलाई हकारे जस्तो लाग्थ्यो। अनि म ठस्स परेर बस्थेँ। मेरो अनुहार देखेर आमाले किन अँध्यारो मुख पारिस भन्नुहुन्थ्यो। मलाई फलानाले हकारेर बोलाउनु भयो, म रुन्चे भएर जवाब दिन्थेँ, मेरी काकी छोरीलाई किन हकारिस? आमाले मलाई हप्काउनेलाई हप्काउनुहुन्थ्यो। त्यसरी आमाले उनीहरूलाई हप्काउन साथ म खुसी हुन्थेँ र मेरो अनुहार उज्यालो हुन्थ्यो। म खुसी भएपछि मेरी आमा पनि खुसी हुनुहुन्थ्यो। यसरी साह्रै पुलपुलिएर मेरो बाल्यकाल बितेको थियो। मलाई बाल्यकालमा दुःख कष्ट भनेको के हो भन्ने पनि कहिले थाहा भएन। सबैभन्दा कान्छी छोरी हुनुको कारण बा आमाबाट धेरै माया गरिएकी त थिएँ। परिवारमा सबैबाट पनि माया गरिएकी थिएँ। मेरा ठुल्दाजुसँगको एकपटकको संवाद अहिले पनि मलाई सम्झना छ। त्यसबेला मेरो उमेर यस्तै 5-6 वर्षको हुँदो हो। मध्याह्नको समय थियो। मेरा ठुल्दाजु आराम गरेर भुइँ ओछ्यानमा सुतिरहनु भएको थियो। म त्यतै कतै ढुनुमुनु खेलिरहेकी थिएँ। ए कान्छी नानी, ए मधेसे, मेरा ठुल्दाजुले मलाई मायालु आवाजले भन्नुभएको थियो। म अलि रातो वर्णकी भएकी हुनाले मलाई मेरा ठुल्दाजुले माया गरेर मधेसे भन्नुहुन्थ्यो। हजुर, म दाजु समक्ष पुगेर बोलेकी थिएँ। मेरा कपालबाट जुम्रा भेट्टा त? ठुल्दाजु मेरा काखमा टाउको राखेर सुत्नु भएको थियो र मलाई टाउकामा हुँदै नभएका जुम्रा खोज्न लगाउनु भएको थियो। ए मधेसे, दाजुले मलाई पुनः भन्नुभएको थियो। मैले पनि पुनः हजुर भनेकी थिएँ। त काली छस्, तँलाई मधेसमा लगेर कालो मधेसेसँग बिहे गरिदिन्छु ल, दाजुले सोध्नुभएको थियो। ल, मैले उत्तर फर्काएकी थिएँ। तर त्यति बेला दाजुलाई र मलाई अर्थात् हामी दुवैलाई थाहा थिएन अर्को 3-4 वर्षपछि मेरो बिहाको आयोजना मधेसमै हुनेछ र भविष्यमा मैले मधेसमै घरजम गर्नेछु। म 10 वर्ष पुगेकी मात्र थिएँ। मेरा जेठा दाजुले नै मेरो बिहेको टुङ्गो गर्नुभएछ। वास्तवमा मेरा ठुल्दाजु मधेस छुम्रामा भएको समयमा तिनै ज्योतिषी बाजेले आफ्ना छोराका लागि मलाई माग्न जानुभएछ। ज्योतिषी बाजेका मिठा मिठा कुरामा अल्मलिनुभएका मेरा जेठा दाजुलाई बहिनीको बिहे गर्ने नगर्ने भन्ने बारेमा अलमल भएछ र मेरा दाजुले मेरा सुब्बा मामासँग राय लिन पुग्नुभएछ। केटाले कति पढेको छ? मेरा मामाले प्रश्न गर्नुभएछ। 10 क्लास पढेको छ, दाजुले जवाब फर्काउनु भएछ। ए 10 क्लास पढेको केटो हो भने दिए हुन्छ भान्जीलाई, मेरा सुब्बा मामाले भन्नुभएछ। त्यसपछि मेरा ठुल्दाजुले मेरो बिहेको कुरा छिनिदिनु भएको रहेछ। एक दिन मेरा माल दाजुले आमालाई एउटा चिठी पढेर सुनाउनु भएको मैले थाहा पाएँ। उक्त चिठी मेरो बिहेको कुरा छिनिसकेर ठुल्दाजुले मेरी आमालाई पठाउनु भएको 2 हात लामो चिठी रहेछ। त्यसबेला जति जति माल दाजुले चिठी पढ्नुहुन्थ्यो आमा त्यति रुँदै गरेको मैले देखेकी थिएँ। चिठीका केही हरफ सुने पनि मैले केही बुझिनँ। आमा रुँदै गरेको मात्र देखेँ। आमा किन रुनु भएको भनेर सोधेँ पनि, तर आमाले केही होइन भनेर मलाई अल्मल्याउनु भयो। म 10 वर्षकी फुच्ची पुलपुलिएर हुर्केकी केटीलाई के थाहा त्यसबेला मेरै चर्चा भइरहेको रहेछ। त्यसपछि घरमा निकै चहल पहल सुरु भयो। मेरो भदा ठुलेको व्रतबन्धको कुरा सुनिन थाल्यो। 2005 साल माघ वसन्त पञ्चमीका दिनको सायद जुराइएको रहेछ। सो दिन बिहानको समयमा ठुलेलाई भिक्षा दिने र बेलुकी मेरो गोडा धुने तिथि तय गरिएको रहेछ। तर म यी सबै कुराबाट अनभिज्ञ थिएँ। मेरी आमाको आँखा भने त्यसपछि मैले कहिले ओभाना देखिनँ। कहिले बासँग रुँदै गरेको देख्छु, कहिले दिदीहरूसँग रुँदै गरेको देख्छु। आमा के भयो? कहिले काहीँ आमालाई सोध्यो भने पनि केही होइन त्यसै आमाले भन्नुहुन्थ्यो। आमालाई के भएछ किन? हिजो आज सधैँ रुनु मात्र हुन्छ। खेल्न र खानामै मस्त बाल अवस्थाबाट फुर्सद हुँदा म सोच्ने गर्थेँ, शोक्न सुर्ता भोग्न भकारीको त्यस बेलाको मेरो अवस्थामा मैले सबै कुरा कहाँ बुझ्न सक्नु र? माघ लागेपछि हामी सबै मधेस जाने भयौँ। एक दिन मेरी आमाले भन्नुभयो, किन आमा? मैले कौतूहल भाव व्यक्त गरेकी थिएँ। ठुलेको व्रतबन्ध गर्ने? आमाले भन्नुभएको थियो। यो कुरा थाहा पाएर त्यसबेला म कति रमाएकी थिएँ। ठुलेको व्रतबन्ध, आहा कस्तो मजा आउने भयो नि आमा, मैले आमालाई पनि भनेकी थिएँ। तर त्यसबेला आमाले मलाई केही पनि भन्नु भएन। बरु आमा फेरि पनि रुनु भएको थियो। ठुलेको व्रतबन्धको कुरामा आमा किन रुनु भएको होला? त्यसबेला मेरो बाल मनमा लागेको थियो।
हाम्रो मधेसको खेती झुम्राको लागि हामी हिँड्ने दिन नजिकिन लागेको थियो। सबै तयारी हुँदै थियो। हामी केटाकेटी कहिले मधेस पुग्ने भनेर दिन गर्न लागेका थियौँ। घर रुङ्ने मानिसको बन्दोबस्त गरेर घरका सबैजसो सदस्य मधेसको लागि हिँड्ने तयारी भयो। बाआमा, दाजु भाउजूहरू, दिदीहरू र 4-5 जना भरियाहरू समेत गरेर हामी झन्डै 16-17 जनाको जत्थामा थियौँ। हाम्रो यात्रामा घोडा पनि थिए, जुन एउटा घोडा बाले चढ्नु भएको थियो। कोही बिरामी परेर हिँड्न नसक्ने भयो भने उसलाई घोडामा चढाउने योजनाका लागि पनि घोडाको व्यवस्था थियो। मेरी सानी केटी दिदी र म बाको छेउछाउमा हिँड्थ्यौँ र बा हाम्रो खुट्टा दुख्यो भन्थ्यौँ अनि बाले हामीलाई घोडामा पालैसँग चढाउनुहुन्थ्यो। हाम्रो पछि पछि लागेका एकजना दाजु पनि घोडामा हुनुहुन्थ्यो। उहाँ चाहिँ आमा सँगसँगै हुनुहुन्थ्यो। यसरी हामी हिँडिरहेका थियौँ। हामी आधा बाटो पुगेपछि अचानक पानी पर्न लाग्यो। पानी पनि मुसलधारे परेको थियो, जसले गर्दा सँगै हिँडेका यात्रुहरू चिलबिल भयो। कोही कता पुग्यो। बा र हामी दिदीबहिनी अनि 2 जना भरिया समेत टाढीमा बास बस्यौँ। हाम्रा जिउका सबै लुगाहरू भिजेका थिए। हाम्रा चिसा लुगा फेर्ने लुगाहरू पनि अर्कै भरियाले बोकेका थिए। बाले आगो बाल्नुभयो र सबैले आगो ताप्दै जिउका लुगा सेकायौँ। हामीसँगै भएका भरियामध्ये एउटा भरियाले कुरौनी र चिउरा बोकेका थिए। त्यस रात हामी सबैले त्यही खायौँ। भरियाहरू बाहिर पटाङ्गिनीमा सुते। हामी अगेनाको डिल वरिपरि सुत्यौँ। एउटा गुन्द्रीमा हामी दुईटी दिदीबहिनीलाई बाले सुत्ने व्यवस्था मिलाइदिनु भएको थियो। बाले एउटा खास्टो बोक्नु भएको रहेछ। हामी दुईटीलाई त्यही ओढाइदिनु भयो। दिनभरि हिँडेर थाकेका हामी बालबच्चा पेटमा केही हालेपछि थपक्क सुतेका थियौँ। त्यस रात आमाहरूको समूह चाहिँ हामी बास बसेको ठाउँबाट अझै परतिर टाढीको फेदी, जसलाई जल्किनी भन्थे, त्यहीँ पुगेर बास बस्नु भएको रहेछ। घरबाट यात्राको योजना बनाउँदा हामी सबै त्यस रात जल्किनीमै पुगेर बास बस्ने सल्लाह पनि हामी बीच भएको रहेछ। तर हामी केटाकेटी हिँड्न नसक्दा र मुसलधारे पानीले पनि बाधा पारेकाले हाम्रो बास छुट्टिएको रहेछ। भोलिपल्ट बिहान घाम निकै माथि नै पुगेपछि हामीहरू पनि आमा भए ठाउँ जल्किनीमा पुगेका थियौँ। त्यसबेला त्यहाँ कुनै भाउजू भात पकाउँदै हुनुहुन्थ्यो, कुनै भाउजू भिजेका लुगा घाममा सुकाउँदै हुनुहुन्थ्यो। आमा चाहिँ गफ गरेर बस्नुभएको थियो। हामी पुगेपछि आमाले एकछिनसम्म सुमसुम्याउनु भयो। मेरी काकी छोरीलाई चिसो लाग्यो होला, आमाले भन्नुभएको थियो। केही बेरमा भात खाने बेला भएर हामी सबैले भात खायौँ। भात खाइसकेपछि बाटो लाग्ने तर्खर भयो। जल्किनीबाट मधुमल्ला 2 घन्टाको बाटो थियो र मधुमल्लाबाट झुम्रा पनि 2 घन्टाको बाटो थियो। हामी मधुमल्ला पुगेपछि ठुल्दाजुले गोरु गाडी पठाइदिनु भएको रहेछ। त्यसैले मधुमल्लामा हाम्रा लागि गोरु गाडी तयारी अवस्थामा थियो। 3वटा गोरु गाडीमा हामी सबै चढेका थियौँ। आमा, दिदीहरू र म एउटा गोरु गाडीमा थियौँ। बा र दाजुहरू घोडामा हुनुहुन्थ्यो। ठुल्दाजु पनि मधुमल्लामा हामीलाई लिन आउनुभएको थियो। त्यहाँको बजारमा ठुल्दाजुले एउटा सिलिकको हरियो र रातो मिश्रित 25 रुपियाँको साडी र झुनाको रातो पछ्यौरा किन्नु भएको रहेछ। हेर, यो तेरो बिहेका लागि किनेको, कति राम्रो छ। मैना दिदीले मलाई ती कपडा देखाउँदै भन्नुभयो। नकरा, मैले रिसाए जस्तो र लाज माने जस्तो गरी भनेकी थिएँ। त्यसबेला दिदीले मलाई जिस्काएको जस्तो मात्र लागेको थियो, तर पछि पो मैले थाहा पाएकी थिएँ त्यसबेला दिदीले भनेको कुरा साँचो रहेछ। त्यो साडी र पछ्यौरा त मेरै बिहाका लागि किनिएको रहेछ। त्यस दिन गोरु गाडीमा चढेरै हामी हाम्रो खेती घरमा पुग्यौँ। जीवनमा पहिलोचोटि गोरु गाडीमा चढेका कारण हामी केटाकेटीलाई खुबै रमाइलो भएको थियो। तर त्यत्रो उकालो ओह्रालो हिँडेका कारण हामी केटाकेटी त थङ्थिलो नै भएका थियौँ। घर पुग्न साथ ठुल्दाजुले तँ बिहा गर्न आएकी भनेर मलाई जिस्काउनु भयो। तँ व्रतबन्ध गर्न आएको भनेर ठुलेलाई पनि जिस्काउनु भयो। दाजुले जे भने पनि हाम्रो मुख लाग्ने चलन थिएन। चुप लागेर मुख छोपेर बस्थ्यौँ। नानी, त चुप लाग, केटाकेटीलाई जिस्काएको कुरा मन नपराएर बरु आमाले नै ठुल्दाजुलाई भन्नुभएको थियो। हामी पुगेको केही बेरमा भाउजूले आमा, दिदी र मेरा लागि खुट्टा धुने नुन हालेको तातो पानी ल्याउनु भयो। भाउजूले दिदी र मेरो खुट्टा धोइदिनु भयो। टन्टनी दुखेको खुट्टा त्यसरी तातो पानीमा चोपल्ने बित्तिकै सन्चो भइहाल्यो। केही बेरमा भान्से बाजेले भात पाकेको सूचना ल्याए। सबैजनाले भात खायौँ। थाकेर लोत भएका कारण त्यस रात भात खाइसक्न साथ सुतेका हामी एकैचोटि बिहान मात्रै बिउज्यौँ। भोलिपल्टदेखि बिहा र व्रतबन्धको तयारी धमाधम सुरु भयो। त्यस बेलासम्म मलाई पनि मेरो बिहा हुने अरे भन्ने थाहा भएको थियो। केटासँग बिहा हुने भन्छन्, को केटा होला, कस्तो केटा होला भन्ने पनि मनमा आउँथ्यो। किन बिहा गर्न लागेको होला मनमा लाग्थ्यो। तर ठुला मानिससँग यी प्रश्न सोध्ने आँटै हुँदैन थियो। त्यस जमानामा केटाकेटी उमेरकी छोरी बा आमाले जसलाई दिए पनि जहाँ दिए पनि चुप लागेर जानु पर्थ्यो। अब पर्सिको दिन बिहे, भोलि कसार बटार्ने दिन, सेलरोटी पकाउने भन्ने पनि हल्लखल्ल छ। गाउँका मानिसहरू पनि आउँदै जाँदै गर्दै थिए। हाम्रो खेतीका कम्तिया, खेतीको हेरविचार गर्ने मुख्य मानिस धिमालहरू थिए। तिनीहरू पनि आएका थिए र हामीले के सहयोग गर्ने भनेर सोधीखोजी गरिरहेका थिए। मालिककी कान्छी छोरीको बिहे, जेठो नातिको व्रतबन्ध भनेर उनीहरू त धुमधाम हर्षबढाइमा थिए। कसैले चिउरा कुटेर ल्याउँदै थिए, कसैले दही जमाएर ल्याउँदै थिए, कसैले सेल पकाउने चामल कुटेर ल्याउने भएका थिए। कस्तो रमाइलो भइरहेको थियो। मानिसहरू घरमा आएका, घरमा पनि मिठो मसिनो खानेकुराहरू पाकिरहेको थियो। तर आमाको अनुहारमा त्यति खुसी थिएन। भाइको व्रतबन्धमा त पनि आउने जानेलाई रोटी र कसार बाँड, आमाले मलाई पनि काम दिनुभएको थियो। त्यसपछि म पनि फुरुङ्ग परेर आएका सबैलाई रोटी, कसार, जुलेपी र अचार भाग लगाउन थालेँ।
बेहुला पार्टी पनि गाउँमा आइसके भन्ने कुरा गर्थे। नजिकै एकजना मधेसीको घरमा उनीहरूको बसोबासको व्यवस्था गरिएको कुरा पनि त्यहाँ चर्चा थियो। त्यसबेला उनीहरूका लागि खानापिना सामग्रीको व्यवस्था, खाना पकाउने मानिसको व्यवस्था र उनीहरूका लागि आवश्यक ओड्ने ओछ्याउने व्यवस्था पनि हाम्रै पक्षले गरेका थिए। त्यसरी केटा पक्ष आफ्नो घरवासबाट निकै टाढा आएर बिहे गर्नुलाई कुम्ले बिहे भनिन्थ्यो। यसरी केटा पक्ष कुम्ले बिहे गर्न आउँदा केटी पक्षले नै सबै कुराको सकेसम्मको व्यवस्था गर्नुपर्थ्यो। त्यसैले त्यस वखत त्यहाँ बेहुला पक्षका लागि विवाह सम्बन्धी सबै कुराको व्यवस्था मेरा माइतीद्वारा खुकुलैसँग गरिएको थियो। 2005 साल माघ महिनाको सरस्वती पूजाको दिन थियो। बिहान ठुलेको व्रतबन्ध कार्यक्रम धुमधाम रमाइलो भयो। मैले पनि भिक्षा दिएँ। व्रतबन्ध सकिएपछि सबैले मिठा मिठा पकवान खायौँ। खानपिन हुँदाहुँदै पनि एक थरी मानिसहरूले हतार हतार यज्ञ बनाउन थालेका थिए। केही आइमाईहरूको झुन्ड बरनीको टपरी गाँस्न जुटेको थियो। केही मानिसहरू जन्ती आएपछि बेलुकी खुवाइने खानपिनको बन्दोबस्तमा लागिसकेका थिए। मेरा दिदीहरूले मलाई पनि राम्रो साडी लगाइदिए। रातो धागोले तालुमा कपाल बाटिदिएका थिए। राम्रो सिलिकको साडी, झुनाको रातो मजेत्रो, पहेँलो पटुका बाँधेर म पनि फुरुङ्ग परेकी थिएँ। दिदीहरूले त्यसरी महत्त्व दिएर सिँगार पटार पारिदिएका कुराले मलाई आश्चर्य मिश्रित रमाइलो लागिरहेको थियो। मलाई चिन्ता केही कुराको थिएन। त्यसरी मलाई किन सिँगारेको होलान् भन्ने पनि थाहा थिएन। बिहा भनेको यस्तै रमाइलो हुँदो रहेछ, राम्रो लुगा र मिठो खाना पाइँदो रहेछ जस्तो पनि मलाई लागिरहेको थियो। नानी त यहाँ बस ल। मलाई सिँगार पटार गरेर लुगा गहना पनि लगाइसकेपछि मेरा दिदीहरूले एक ठाउँमा राखिदिएका थिए। एक त त्यस जमानामा आफूभन्दा ठुलाले जे भने पनि जवाफ नफर्काई मान्ने चलन थियो। अर्को कुरा आफूलाई त्यसरी राम्रा लुगा फाटा लगाइदिएकाले पनि मैले केही पनि भन्न सकिनँ। दिदीहरूले राखिदिएको ठाउँमा ज्ञानी भएर बसिरहेँ। बेलुकी घाम अस्ताउने बेला पनि भइसकेको थियो। अचानक त्यसै बेला बाजा बजेको सुनियो। सबैले जन्ती आए भनेर हल्लाखल्ला गरे। त्यसै बेला ठुल दाजु पनि जन्ती आइसके भनेर हस्याङ फस्याङ गर्नुभयो। मैले पनि सबैसँग लहै गरेर जन्ती आए भनेछु। त्यसै बेला ठुल दाजुले तेरो बेहुलो आएको हो, ल यसलाई पनि जन्ती देखाइदेऊ भन्नुभयो। अनि मैले पनि जन्ती हेरेँ। सबैजना जन्ती आएको कुराले खुसी थिए, तर मलाई त केही पनि लागेन। हर्ष न विस्वाद मात्र अचम्म लागिरह्यो। बेहुला पक्षका लागि बाजा बजाउने दमाई र अरू पनि मानिसहरू मेरा ठुल दाजुले पठाउनु भएको रहेछ। बेहुला पक्षका मानिस त जम्मा 7 जना मात्र थिए। जन्तीको स्वागत गरेर बरनी गरेपछि उनीहरूलाई खानपिन गराइयो। खानपिन सकेपछि यज्ञमा बेहुलालाई राखेपछि बेहुलीलाई ल्याउने खबर आयो। मेरी मैनाजीले मलाई पिठ्युमा बोकेर यज्ञमा पुर्याउनु भयो। मेरी आमाले बहिनी डराउँछे, तैँले बहिनीलाई एकैछिन पनि नछोड्नु भन्नुभएकाले मैना दिदी पनि मेरै छेउमा बस्नुभयो। मलाई यज्ञमा निकाल्ने बित्तिकै गोडा धुने बेला भइगयो। माघको महिना श्री पञ्चमीको दिनको बिहे। गोडा धुन थालेपछि म त जाडोले लगलग काम्न थालेछु। एक सर चोलो र झुनाको मजेत्रोले जाडो थाम्न सकिनेछ। मसँगै भएकी मैना दिदीले म कामेको देखेपछि हत्तपत्त घरभित्र गएर दोलाई ल्याएर मलाई उडाइदिनु भयो। त्यसपछि बल्ल मलाई न्यानो भएको थियो। साह्रै सानी भएकीले पनि सबै घटना त मलाई सम्झना छैन, तर बेहुला पक्षको लुगा र गहना लगाउने समयको सम्झना छ। बेहुलाले ल्याएका लुगा र गहना लाउने समय भयो। बेहुलाले ल्याएका लुगा बेहुलीका हातमा हाल्नुपर्छ। हात थाप बेहुली भनेको सम्झना छ। मैले पनि हात थापेँ अनि बेहुलाले एउटा कपडाको पोको मेरो हातमा हालिदिए। अनि दिदीले मलाई लिएर भित्र जानुभयो। त्यसपछि त्यस बेलाको चलन अनुसार बेहुलाले ल्याएका बाहिरी, मझौली र भित्री सबै 3वटै सारी अनि 3वटै चोलो, एउटा पटुका, 2वटा मजेत्रो मलाई लगाइदिनु भयो। बेहुला पक्षले दिएका लुगा लगाएर यज्ञमा आएपछि उनीहरूले ल्याएका सुनका गहना पनि मेरो हातमा हालिदिए। सुनका गहनाका हकमा 4 तोलाको फुल तालुमा कपालमा बाटेको ठाउँमा लगाइयो। 5 तोलाको तिलहरी, 3 तोलाको नौगेडी, 4 तोलाको बाला, कानमा टप र ढुङ्ग्री समेत थियो। साथै खुट्टामा 60 तोला चाँदीको कल्ली मलाई लगाइदिएको थियो। यति कपडा र गहना पहिरिएपछि त म हिँड्नै नसक्ने भएकी थिएँ। यज्ञमा बस्न त मलाई गाह्रो भएन, तर यज्ञ घुम्ने बेलामा चाहिँ मलाई दिदीले बोकेर घुमाउनु भएको थियो। जाडोमा मलाई खाप्पै खाप लुगा लगाइदिएकाले न्यानो भएको थियो। मलाई त झुपु निन्द्रा लाग्न थालेको थियो। मैले त बिहे पनि बुझेकी थिइनँ। मलाई त त्यो सबै कुरा रमाइलो खेल जस्तो लागेको थियो। तर मेरा बेहुला मभन्दा 5 वर्ष ठुला भएकोले उहाँलाई बिहेको रमाइलोले छोएको थियो। अझ दार्जिलिङमा 10 कक्षासम्म पढ्नु भएकाले पनि मेरा बेहुला अलि लाज नमान्ने खालका हुनुहुँदो रहेछ। यज्ञमै मलाई बेहुली नानी भनेर बोलाउन थाल्नु भएको थियो। त्यसबेला त्यसरी बेहुलाले बेहुलीलाई सबैका सामु यज्ञमै बोलाउनु भनेको निकै अचम्मको र लाजमर्दो कुरा जस्तो हुन्थ्यो। मेरा बेहुलाले त्यसरी मसँग बोल्न खोजेको देखेर मेरा माइतीपट्टिका सबैलाई निकै लाज लागेको थियो। मेरी दिदीले मेरा कानमा बेहुलाले ल्याइदिएको टप लगाउन नसकेपछि खोइ बेहुली नानीको टप म लगाइदिन्छु, चुरा पनि म लगाइदिन्छु भनेर मेरा बेहुला अघि सर्नु भएको थियो। गाउँमा त्यसरी बेहुला नबोल्ने भएकाले सबैले मेरा बेहुलाको व्यवहार अनौठो लागेको थियो। बेहुलाको यस्तो व्यवहारले त्यसबेला सबै गलल्ल हाँसेका थिए।
जगेको कार्यक्रम सकिएपछि मलाई दिदीले आराम गर्न भनेर भित्र कोठामा लग्नुभयो। बेहुलालाई कता लगे थाहा छैन, म कुन बेला निदाएँ थाहा छैन, तर बिहानै दिदीले मलाई उठाउनु भयो। नित्य कर्म सकेर दिदीले मलाई कोरीबाटी गरेर एउटा बाहिरी साडी मात्र लगाइदिनु भयो। गहना चाहिँ सबै लगाउँदा म पहेँलपुर भएकी थिएँ। त्यसरी नयाँ साडी र भरमार गहनाले पुरिएकीले म खुब खुसी थिएँ। आमाले मलाई आफूसँग पनि लिँदै घर वरिपरि घुमाउँदै घरमा भएका पाहुनालाई नमस्कार गर्न लगाउनु भयो। म खुसीले गदगद हुँदै दिदीसँग पनि सबै घर घुमेर सबैलाई नमस्कार गर्दै हिँडेँ। बिहानको खानपिन पनि सकियो। भरे बेहुला पक्ष उनीहरूका घरमा पुगेपछि त्यहाँ उनीहरूले खुवाउने जन्ते बाख्रोको सबै व्यवस्था पनि प्रचलन अनुरूप बेहुली पक्षबाटै गरियो। त्यसपछि बेहुली अन्माउने बेला भयो। कोरीबाटी गरेर बेहुलीलाई ठिकठाक पारियो। मेरी आमा र बाले हामी बेहुला बेहुलीलाई टिका लगाइदिनु भयो। एकजना दाजुले बेहुला र अर्का दाजुले बेहुली बोकेर जगे घुमाउनु भयो। त्यसपछि बाजावालाहरू बाजा बजाउँदै अघि लागे। बेहुलाले म आफै हिँड्छु भनेपछि अलि बाहिर निस्केपछि बेहुलालाई बोकिएन, तर म सानी पनि हुनाले र बेहुलाहरू बस्ने घर नजिकै भएकोले मलाई माल दाजुले बोकेर नै बेहुलाको घरसम्म पुर्याउनु भयो। बाजावालाहरू नाच्दै बाजा बजाउँदै थिए। बेहुला पक्षका मानिसहरू थप्पडी मारी मारी हाँस्दै थिए। मलाई भने न हाँस्ने उठेको थियो, न म रोइ नै राखेकी थिएँ, बरु अचम्म मानेकी थिएँ। मलाई यो के गरेको होला भने जस्तो भएको थियो। बेहुलाका लागि तय गरिएको घरमा जन्ती पुगेको थियो। त्यहाँ भएका धेरैजसो मानिसहरू अपरिचित थिए, तर मेरो भदा ठुले पनि त्यहाँ आएका थिए। मैना दिदी र सानी केटी दिदी पनि त्यहाँ आउनुभएको थियो। दिदीहरूसँग होइन, बेहुला केटाका छेउमा मलाई राखिएको थियो। कहिल्यै नदेखेको नबोलेको, हिजो मात्र परपरबाट अलिअलि देखेको मानिससँग मलाई राखिएको थियो। म अलमल्ल परेकी थिएँ। त्यहाँ पनि हाम्रै घरका बाहुन बाजेले भात पकाएका थिए। सबैजनाले जन्ते बाख्रो खान लाएका थिए। मेरा दिदीहरूले भात खाने बेला भयो भनेर मलाई भात खाने बेलाका लुगा फेराइदिनु भयो। मलाई र मेरा बेहुलालाई पनि भात खान दिएका थिए। मलाई भुँडे भाग भनेर दुई दुईवटा टपरामा भात दिए। मलाई खान मन थिएन, अलिअलि खाएँ। सबै मानिसहरूले हाँस्दै खुसी हुँदै भात खाए। दिदीहरू र ठुलेले पनि खाए। त्यसपछि मेरा दिदीहरू फर्कनु भयो। बेलुकी बेहुलाका घरका मानिसहरू एउटै कोठामा जम्मा भएर सुत्ने तर्खर गर्न लागेका थिए। त्यस कोठामा एउटा खाट जस्तो थियो। त्यसैमा मेरा लागि र मेरा बेहुलाका लागि ओछ्यान लगाइएको थियो। मलाई निन्द्राले छोपेको थियो। ओछ्यानमा पस्न साथ म तुरुन्त निदाइहालेँ। कुन बेला म बिउजिँदा मेरो माया लाग्छ? मेरा बेहुलाले मलाई सोधेको सम्झना छ। लाग्छ, मैले पनि उत्तर फर्काएकी थिएँ। त्यसपछि फेरि म निदाएछु। बिहान मेरा दिदीहरू आएर मलाई उठाउँदा मात्र म बिउजिएछु। मेरा बेहुला त कुन बेला उठिसकेर चिया पनि खाइसकेछन्। बहिनी नियाश्री होली, नित्य कर्म गराएर लुगा गहना लगाइदिनु भनेर आमाले बिहानै दिदीहरू पठाउनु भएको रहेछ। आमाले अराए जसरी नै दिदीहरूले मलाई ठिकठाक पारिदिनु भयो। त्यस दिन पनि दिदीहरू मसँग नै दिनभरि बस्नुभयो। बेलुकी उहाँहरू फर्किनुभयो। बिहे भएको तेस्रो दिनमा ससुराज्यूले शिला पूजा गराउनु भयो। त्यस दिन पनि बिहानै मेरा दिदीहरू आएर मलाई सबै सहयोग गर्नुभएको थियो। बिहानको भात खाने गरी आमाले बोलाउनु भएकाले मेरा ससुरा र बेहुलाको साथमा म पनि हाम्रो घरमा गयौँ। मेरी आमाले मलाई आफ्नो छेउमा राख्नुभयो, सुमसुम्याउनु भयो। त्यसपछि आमाले मेरा ससुरा र बेहुलालाई खानपिन गराएर बिदा गर्नुभयो। तर मलाई त पठाउनु भएन। म ढुक्क भएँ। मलाई मेरा दिदीहरूले बेला बेलामा भन्नुहुन्थ्यो, बिहे भएपछि अर्काको घरमा जानुपर्छ, त्यहाँ धेरै दुःख दिन्छन्, यसले कसरी घर गरेर खान्छे होली। त्यसैले बेला बेला बेहुलासँग मलाई नपठाइँदा दिदीहरूले भनेको कुरा सत्य नभएको कुराले मलाई ढुक्क लागेको थियो। अब 3 वर्षका लागि ढुक्क भयो। मेरी आमाले पनि बेहुला र उनका पितालाई बिदा गरेपछि भन्नुभएको थियो। निकै मिठो संस्मरण। आजको मेरो बिहे शीर्षक अन्तर्गतको निकै लामो पाठ मैले वाचन गरेँ र यसका साथसाथै आजको बसाइबाट बिदा पनि चाहन्छु। नमस्कार, शुभ दिन।